तथा वित्तीय संस्था नभएका गाउँपालिकाहरूमा हालसम्म खाता नभएका नेपाली नागरिकहरूको खाता वार्षिक आर्थिक वर्ष 74-75 भित्र खोलेमा प्रति 2500 खाता बराबर ₹1 करोड निर्व्याजी सापटि 1 वर्षको लागि प्रदान गरिनेछ। सङ्घीय संरचना अनुसार तय भएका 744 स्थानीय तहमध्येका ब्याङ्क शाखा नभएका तोकिएका स्थानीय तहमा अनिवार्य रूपमा ब्याङ्क शाखा खोल्ने निर्देशन दिइनेछ। यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित ब्याङ्कको कर्तव्य हुनेछ र निर्देशन पालना नगर्ने ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था बमोजिम आवश्यक कारवाही गरिनेछ। साथै यस ब्याङ्कले सरकारी कारोबारका लागि प्रोत्साहन गर्न तोकिएका स्थानीय तहमा खोलिने शाखालाई प्रति शाखा ₹1 करोड 1 वर्षको लागि निर्व्याजी सापटी प्रदान गर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको ₹1 करोडको सीमालाई वृद्धि गरी ₹1 करोड 50 लाख कायम गरिएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा त्यसको सुरक्षा बीचको अनुपात एलटिभी रेसियो आजको हालको 50%बाट 40% काम गर्ने व्यवस्था गरिएको छ। अन्य स्थानका हकमा साबीको 50% अनुपातलाई निरन्तरता दिएको छ। यस व्यवस्थाले सङ्घीयता कार्यान्वयनमा भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गरिएको छ। निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा यसो सवारीको मूल्याङ्कनको अधिकतम 50%सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्थालाई 65% पुर्याइएको छ। साथै व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा उक्त सीमा 80% कायम गरिएको छ।